हेपी दसैँ अहिले त दसैँ लाग्यो नि कसैले भनेन नि हेपी दसैँ अल्छी लाग्छ बिचरा मुखमा मासु हाल्दैछ नि त उनीहरूले चपाउनु कि हेपी दसैँ भन्नु सुकाइदे र अकस्मले हामीले छोराइदिन सक्नुहुन्छ पहिला ए कहिले छोरीलाई आउनुहुन्छ सुकाइदे हाम्रो यहाँ छोरीलाई देख्न सक्नुहुन्छ हेलो एन्ड नमस्ते वेलकम ब्याक टु मेरो युट्युब च्यानल रवि कार्की ब्लग्स तपाईँलाई फेरि पनि स्वागत छ सबजनालाई ह्याप्पी दसैँ सो आज चाहिँ तल घरमा खसी काट्दै हुनुहुन्छ एन्ड हाम्रो आयन भाइ पनि तिमीलाई त अनि खसी काटेको हेर्नु डर लाग्छ भने किन आएको त नि अनि डर लाग्दैन हेर्नलाई माथि गएर हेर्नु नि ल गाई चाहिँ सो गाई चाहिँ खसी चाहिँ अङ्कलले धेरैसक्नु भएको छ एन्ड काट्नको लागि रेडी बनाएर आएछ यहीँसम्म पुरै हुन्छ नि खसी काटेर धुन्झक्रै छ यो चाहिँ माथि गाउँबाट लिएर भएको नि त किनेर त्यही भएर त्यो घरको खसी होइन नौलो ठाउँमा आएपछि गाई करा करे गरिरहेछ अब नकाटौँ जेलसम्म गाई चाहिँ खसी करा करे गरिरहेछ कि मान्छेहरू सबजना भेला भइसकेको छ अब एकछिनमा 10-15 मिनट पछि चाहिँ गाई खसी नि अब ढलिसक्छ होला काट्न चाहिँ कसले काट्छ भन्ने कुरो हो गाई चाहिँ यहाँनिर दिन सक्नुहुन्छ हो आन्टीले चाहिँ पानी पुरै बसालिसक्नु भएको छ कति माना बसाल्नुभयो पानी 20 लिटर होला पुरै पानी पनि गरी गरी हेलो अनि अङ्कल कति योपालि क्याप नलगाइदिने खसीलाई क्यापै छैन खसी हो कि पुरै खसी हो नि खसी बाख्रा जस्तै देख्छ रहेछ त अनुहार बास के नौलो ठाउँमा आएर पुरै गरेर छ के भयो धेरै दिन भाइ छैन कान्छा सब रेडी गरिसक्नु भएको छ कहिले लिपेर अनि केराको बुङ्गो सुङ्गो काटेर टकसँगले अब खसी ढाल्ने मान्छे खोइ त नि अनि खसी ढाल्ने मान्छे टकसँग हो हाम्रो अङ्कल ल अङ्कल टकसँग हाम्रो अङ्कल डाक्नुहुन्छ नेपाली खसी के छ त अङ्कल कहिले आउनु भएको हिजो ल ल ल रेडी ल टकसँगले हान्नु पऱ्यो यहाँनिर फेरि खसी फेरि भाग्ला भन्ने कुरो हो कि होइन अन्जानमा अन्जानको ठाउँमा आएको छ टकसँगले के छ त कान्छा के छ त के छ ठिक छैन भन्छ त नि ठिक छैन सलरेडी अङ्कलले चाहिँ यहाँनिर टकसँगले पूजा गर्दै हुन्छ एन्ड पूजा गरिसकेपछि चाहिँ गाई छ खसी पनि पूजा गरेर पर्साएर अनि त्यसपछि गाई छ मार हान्नु पर्ने हुन्छ है त बास खसी कस्तो कराएको बारबिक्यू हाम्रो मिनी बारबिक्यू होइन तर बल्दै बलेन कि लास्टै दुःख पाइसक्यो आमा धुवा प्लस आगो नबलेर रडिज भइसक्यो गाई यहाँनिर पुरै यस्तरी हामी टकसँगले यहाँनिर कोइल छोइल हालेर दाउरा सौरा चिरेर टकसँगले कसरी हुन्छ म्यानेज गरेर हामी बनाउँदैछौँ एन्ड मासु दिन सक्नुहुन्छ यहाँनिर टकसँगले स्लाइस स्लाइस बनाइसकेको छ होइन अनि यो हामीले छोइला बनाइसकेपछि हामीले गाई चाहिँ सेको बनाउनु पर्ने हुन्छ टकसँगले मोलेर होइन सो पहिला सुरु आगो नबलेर चाहिँ टेन्सन भइरहेछ कि आगो हाम्रो हात बाले बाल्दै हुन्छ यहाँ कसरी हुन्छ होइन आगो बाल्न पर्ने हुन्छ गाई चाहिँ तर यो धुवाले गाई बस्न नसक्ने भएपछि बल्ल तल्ल फाइनली हाम्रो अन्य कार्कीले बास बालिरहेछ नि लास्टमा फाइनली गाई बोलिसकेको छ एन्ड टकसँगले यो दाउरा बलिपछि त अलरेडी डेन्जरसँगले हामीले मासु पोलेर खानुपर्ने हुन्छ गाई चाहिँ होइन सो सबजना यहाँनिर वरिपरि बसिरहेछन् कतिखेर पाक्छन् भनेर कुरेर बसिरहनु भएको छ तर मैले पकाएकै छैन कि गाई अगलै हाँसिसक्नु भयो मेरो कुराले गाई दिनुभयो सबजना हेर्ने कतिखेर पाक्छन् र कतिखेर दिन्छन् भनेर सबजना कुरेर बसिरहेछन् आगो नबोलेर गाई यहाँ मैले बल्ल तल्ल मैले बाले हो कि फिर्के गाई आगो दिन सो अब आगो फाइनली गाई बलिसकेको छ एन्ड मासु पनि रेडी छ होइन तर अब यसलाई एकछिन बल्न दिउँ त्यसपछि कोइल भएपछि हामीले यसलाई टकसँगले पकाउनु पर्ने हुन्छ है त गाई कान्छन् के होला यो भित्रको डल्लो भने ए भित्र त्यो कोइल हो कि सो गाई चाहिँ हाम्रो टकसँगले बारबिक्यू हुँदैछ होइन अनि देख्न सक्नुहुन्छ मासु चाहिँ बास रोस्ट भएर अहिले नै खाउँ खाउँ लाग्ने भइसकेको छ रातो रातो भइसकेको छ होइन अनि देख्न सक्नुहुन्छ टकसँगले फाइनली
आन्टीले हम गर्दै हुन्छ यहाँनिर पल्दै नपलेर यस्तो दुःख पाएर आएर मासु पोलेर खाने भने त गाई चाहिँ लास्टै दुःख हुने रहेछ। दसैँमा फेरि मासु नपोलिकन नखाइकन हुन्छ नि, दसैँ नलाए जस्तो नि, त्यही भएर यसो पोलेर खाइदिउँ न भनेर यसो पोल्नको लागि गरेको गाई लास्टै दुःख पाए जस्तो भयो या। यो पुरै आफूले आफूलाई सजाइदिएको जस्तै भयो कि एन्ड मासु डेन्जर हुन्छ, डेन्जरैसँगले खतरै भइसक्यो छैन। सो यसलाई अब टक्कसँगले पोलेपछि हामीले यसलाई छोइला बनाउनु पर्ने हुन्छ अनि सेकोको लागि गाई चाहिँ मैले रेडी बनाएर त्यहाँनिर राखिसकेको छु। अहिले एकछिनमा तपाईँहरूलाई देखाइहाल्छु गाई के कस्तो भएछ भनेर। सो गाई चाहिँ टक्कसँगले हाम्रो छोइला दिन सक्नुहुन्छ, छोइला ए छैले छोइला भन्नुहुन्छ। सो गाई चाहिँ हाम्रो यहाँ छोइला दिन सक्नुहुन्छ। सो गाई चाहिँ हाम्रो सेको दिन सक्नुहुन्छ टक्कसँगले झिरमा आउँदै हुन्छ आन्टी एन्ड गाई चाहिँ पोल्नको लागि झिर रेडी भइसकेको छ। सो यो सेकुवा पोलिसकेपछि चाहिँ अनि टक्कसँगले हामी खाजाहरू खानुपर्ने हुन्छ, खाजा चाहिँ रेडी भइसकेको छ। आन्टी बोलाउँदै हुन्थ्यो यो सेकुवा पोलिसकौँ अनि त्यसपछि हामी खाजा खान लाग्नुपर्ने हुन्छ गाई टक्कसँगले। मासु आयो, मासु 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 ल ल ल ल ल ल कसले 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 हाल्ने हो टक्कसँगले पाक्दैछ होइन, नातिनुहोस् आज दिउँसोसम्म पाक्छ। सबैजनालाई ह्याप्पी दसैँ, रमाइलो गर्नुहोस् टक्कसँगले, अर्को अर्को वर्ष पनि यसै गरी मिलेर इन्जोय गर्नुपर्छ है त। ह्याप्पी दसैँ खै अरूलाई त दसैँ लाएर हिँड्छ, कसैले भनेन नि ह्याप्पी दसैँ। अल्छी लागेको छ बिचरा, मुखमा मासु हाल्दैछ नि त उनीहरूले चपाउनु कि ह्याप्पी दसैँ भन्नु होइन, गाह्रो छ। कतिचोटि चाहिँ ह्याप्पी दसैँ भन्नु गाई छ, हामीको काम भनेको चाहिँ गाई जाँदै सक्नुहुन्छ। पुरै मासु पोल्ने पुरै पसिना असिना भइसकेको छ, ए कलेजो त लगाएर दिने विषय छ नि, कलेजो पनि गाइड छ, कलेजो पनि छ, कलेजो नि हो ल, सब आइटम आइसकेको छ।